नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। परनिर्भरताका कारण हरेक वर्ष मुलुक व्यापार घाटा बिहोर्दै आइराखेको छ र अहिलेको आँकडा हेर्ने हो भने झन्डै 15 खर्ब रुपियाँ नेपालको व्यापार घाटा देखिन्छ। परनिर्भरता बढ्दै जाँदा यो आँकडा पनि बढ्दै जाने निश्चित छ अनि भविष्यमा यो अवस्था अझ भयावह हुने अवस्थामा छौँ हामी यति बेला। अब हाम्रो विकल्प भनेको हामीसँग रहेका स्रोत साधन, हाम्रा प्राकृतिक संसाधनको अधिकतम उपयोग गर्नेतर्फ अगाडि बढ्नुको विकल्प देखिँदैन। हामीसँग भएको एउटा महत्त्वपूर्ण ऊर्जाको रूपमा रहेको जल विद्युत छ र अब यो विद्युतलाई कसरी म्याक्सिमम उपभोग गर्ने र त्यसबाट वैदेशिक व्यापारको जुन घाटा छ त्यसलाई घटाउने भन्नेमा जाने नै हो। यो सरकार बनिरहँदाखेरि नेकपाले पनि यस्तै किसिमको कुराहरू आफ्नो घोषणापत्रमा अघि सारेको थियो, अर्थात् विद्युतीकरणलाई जोड दिने र विद्युतीय सामग्रीहरूमा चाहिँ उपयोगको लागि बढावा दिने भन्ने नीति उसले अघि सारेको थियो र प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि अब काठमाडौँ उपत्यकामा 3 वर्षभित्रमा विद्युतीय सवारी साधनलाई जोड दिइनेछ र अन्य डिजेल र पेट्रोलबाट चल्ने गाडीहरू विस्थापित गरिनेछ भनिरहँदाखेरि सरकारका अर्थमन्त्रीले भने विद्युतीय सवारी साधनमा कर बढाइदिनु भएको छ। हामी भन्छौँ एउटा अनि गर्छौँ अर्को। आखिर किन जब हामीसँग 1200 मेगावाट बिजुली अब केही दिनभित्रमा नेपालको नेसनल ग्रिडमा जोडिँदैछ, यति धेरै बिजुली आइसक्दाखेरि अब हामीले जाने भनेको विद्युतीय सामग्रीको उपभोगमा नै हो, तर हामी यो अवस्थामा पनि विद्युतीय सवारी साधनमा कर लगाएर के गर्न खोजिराखेका छौँ र नेपालको सन्दर्भमा विद्युतीय सवारी साधनको उपयोग कति राम्रो छ र यसका व्यवधान, यसका फाइदा बेफाइदा के छन् र विद्युतीय सवारी साधनमा सरकारले हठात मूल्य आकाशिने गरी जुन कर लगाएको छ त्यसको कारण के हुन सक्ला, आज हामी यसका विविध पक्षका बारेमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलाल। दुलाल सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब नेपाल, अघि पनि मैले यहाँलाई भने, परनिर्भरताका कारण वर्ष नै हामी खरबौँ रुपियाँ विदेशलाई बुझाइराखेका छौँ, होइन, हामी किनेर खाने अवस्थामा पुगेका छौँ। अलिकति आशाको केन्द्रबिन्दु रहेको जुन यो जल विद्युतमा चाहिँ अब नेपाल आफ्नो खुट्टामा उभिएला, अब यसको माध्यमबाट हामीले केही व्यापार घाटालाई कम गरौँला भन्ने अपेक्षा थियो र सरकारले पनि त्यो भनिरहँदाखेरि जसरी अर्थमन्त्रीले यो बजेट भाषण सुनाइरहँदाखेरि विद्युतीय सवारी साधनमा पनि कर बढाइदिनु भएको छ, यो अपेक्षित थियो यहाँहरूलाई चाहिँ, तपाईँहरूलाई के लागेको छ? सर्वप्रथम त के हुन्छ भने हामीले हरेक वर्ष आउने नीति तथा कार्यक्रम तथा बजेट यो सबैलाई हामी व्यवसायीहरू सबैले मूल्याङ्कन गरिराखेका छौँ, होइन, र हेर्छौँ पनि। र सबैभन्दा ठुलो कुरो चाहिँ के भने हामीले के भन्ने गरेका छौँ भने हरेक वर्ष व्यवसायीले यो बजेट भाषण सुनेर आफ्नो व्यवसाय डुब्छ या व्यवसाय चलाउन सकिन्छ भन्ने कुरामा डराइ डराइ यो बजेट भाषण हेर्नुपर्ने अवस्था जुन सिर्जना छ यसैलाई हामीले हटाउनुपर्छ। कम्तीमा पनि 4-5 वर्षसम्म चाहिँ एउटा नीतिहरू, व्यावसायिक नीतिहरू चाहिँ लागू हुने गरी नियम कानुन बनाउनुपर्छ भन्ने कुरा हामीले सोचेका थियौँ, भनेका पनि छौँ। र पहिला हामीले नीति तथा कार्यक्रम हेर्दै गर्दा राष्ट्रपतिको कार्यक्रममा उहाँले विद्युतीय सवारी साधनलाई सहजीकरण गरिनेछ, विद्युतीय उपकरणलाई सहजीकरण गरिनेछ, होइन, उद्योगहरूलाई सहजीकरण गरिनेछ भन्ने कुराहरू आए। त्यसबाट हामी केही खुसी पनि भयौँ, अब राम्रो आउला कि जस्तो लागेको थियो। अर्थमन्त्रीज्यूले आफ्नो भाषण गर्ने क्रममा विद्युतीय सवारी साधनमा सहुलियत गरिनेछ भनेर माथि भनिएको पनि छ, होइन, विद्युतीय उपकरणहरूमा सहुलियत गरिनेछ भनेर भनिएको पनि छ। तर तल आउँदै जाँदाखेरि जुन रेट लाग्यो त्यो चाहिँ अकल्पनीय भनौँ, होइन, प्रतिबन्ध लगाउने हिसाबले अकल्पनीय रूपमा विद्युतीय सवारी साधनको भन्सार बढेको छ, अन्तशुल्क बढेको छ। अब यस्तो किसिमको बाध्यता जुन सरकारको नीति विपरीत, सरकारको पार्टीको नीति विपरीत यस्तो किसिमको बजेट भाषण गर्नुपर्ने बाध्यता के आइलाग्यो होला? के अब त्यसमा कुराहरू छन्? त्यसमा कस्तो छ भने हामी व्यवसायीले हामीले आफ्नो तर्फबाट हेर्छौँ, होइन, यो कर भनेको व्यवसायीलाई लाग्ने पनि होइन, होइन, व्यवसायीले त जुन मूल्यमा नेपालमा आइपुग्छ त्यो मूल्यमा नाफा जोडेर बेच्ने हो। हामीले कर लगायो सरकारले भनेर हामीले विरोध गर्नुको त्यति ठुलो तात्पर्यता छैन। हामीलाई केही दिन हामीलाई कठिन होला, केही व्यवसाय गर्न हामीलाई कठिन होला, तर सरकारले जे कर लगाउँछ, जे नीति ल्याउँछ त्यसमा भित्र रहेर हामीले केही थपेर हामीले व्यापार गर्ने हो, होइन, हामीले व्यवसाय गर्ने हो। हामीले सरकारलाई किन के अरे सरकारलाई हामीले किन कर लगायौँ अथवा किन यो कर लगाउनु भयो भनेर भन्न मिल्दैन। यो त जनताले आवाज उठाउने कुरा हो, किनभने उपभोक्ताले आवाज उठाउने कुरा हो, किनभने पाउने त उपभोक्ताले हो, खरिद गर्ने त उपभोक्ताले हो,
कम मूल्य में उपभोक्ता ने पाए ते अनुसार को विकास हो सरकार ने दुईतर्फब सोच्द एउटा देश को फायदा सोच्द एउटा राजस्व को बारे में सोच्द रेसको उपयुक्तता को बारे में सोच्द है तीनटा कुछ भिता सोच्दे कई तब को दुई तीनवटा कुछ भावनात्मक कुछ विद्युतीय सवारी साधन में एउटा वास्तविकता वास्तविकता के इसको मूल्य नै अति महँगो छ हैन उहाँले भनेको एउटा जवाफ दिनुभएको थियो प्रतिनिधि सभामा मैले सुने त्यसमा केही लजिक छ हैन अलिकति हाई प्रोफाइल मान्छेहरुले त्यो भन्दा पनि कस्तो भने त्यो चाहिँ गलत कुरा हो त्यो हाई प्रोफाइलले चढ्ने अथवा धनीले चढ्ने चाहिँ होइन तर एउटा कुरा चाहिँ के सत्य हो भने यो गाडी पहिलेै महँगो छ त्यही बराबरको के रे पेट्रोल डिजल गाडी ल्यायो भने त्यो पेट्रोल डिजल गाडीले 20 वर्षसम्म पुग्ने पेट्रोल डिजल किन्ने पैसा जति हुन्छ त्यो भन्दा महँगो पहिलेै हामीले विद्युतीय सवारी साधनमा तिर्नु पर्छ त्यो भन्दा पहिल्यै विदेश पैसा बाहिरिने भएको नाताले त्यो हामीलाई ल्याएर त फाइदा भएन नि भन्ने कुरा एउटा उहाँले गर्नु भएको छ त्यसमा चाहिँ केही त्यो चाहिँ सत्य हो किन सत्य हो भन्दाखेरि विद्युतीय सवारी साधन चार गुणा महँगो छ अरू सवारी साधन भन्दा जस्तै तपाईँको एउटा हेर्नुहोस् साना जुन सवारी साधन छन् नेपालीले जुन प्रयोग गरेका छन् महिन्द्राको E20 भन्नु न यस 60% जति जुन साना सवारी साधन छन् ती सवारी साधनहरु बढीमा 5 लाख 4 लाख पर्ने मात्रै छन् भारतबाट आका भारतीय मूल्यमा हेर्ने हो भने हैन उहाँ पर्ने त्यसबाट त हाम्रो यहाँ भन्सार नै हाम्रो 300% सम्म लाग्छ त्यसपछि आएर यहाँ 20 लाख 22 लाख 25 लाख सम्म पर्ने हुन् तर ती अरू गाडीहरू त्यही बराबरका रेन्जका गाडीहरू उहाँ 25 लाख 20 लाख पहिल्यै पर्छ भारतीय मुद्रामा हैन त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो एउटा कुरा चाहिँ सत्य हो तर त्यो मात्रै सत्य होइन किनभने अब हामीले यहाँ चाहिँ वातावरणको पनि कुरा गर्नुपऱ्यो हाम्रो ऊर्जा प्रयोग गर्ने कुरा पनि गर्नुपऱ्यो त्यस पछाडि नाकाबन्दी भयो भने आफ्नै ऊर्जाले चल्ने खालको गाडी भयो भने पनि हुने भयो पहिला नाकाबन्दीकै कारणले आत्तिए र सरकारले अहिले चाहिनेभन्दा बढी नै छुट गरेको थियो विद्युतीय सवारी साधनमा होइन कि त उसले ला पहिल्यै कर बढाएर राख्नु पर्थ्यो अब 10% लगाएको करलाई एकचोटि 80% बनाउँदा त होइन अनि अन्तशुल्क जिरो फेरि त्यो त यति टाइम त त्यो भयो त्यसपछि अन्तशुल्क जिरो थियो त्यसलाई पनि 80%देखि लिएर 100-120 पुर्याइयो भनेपछि त्यो त धेरै बढेको छ त्यसले गर्दाखेरि त्यो सोचे भन्दा पनि बढी मूल्य बढ्यो अनि व्यवसायीहरूलाई पनि के भयो जनतालाई उपभोक्तालाई के भयो भने यो प्रतिबन्ध लगाउन खोजेको सरकारले भन्ने खालको एउटा सोच आयो र एउटा तपाईँ कल्पना गर्नुहोस् कुनै पनि विषयमा प्रतिपक्ष ले विरोध गरेको छ सरकार पक्षकै आधा सांसदहरूले विरोध गरेका छन् जनताले विरोध गरेका छन् हैन व्यवसायीले विरोध गरेका छन् अनि बुद्धिजीवीहरूले विरोध गरेका छन् सबै प्रकारका व्यक्तिले विरोध गरेको एजेन्डा भनेको सायद यो नेपालको पहिलो नै होला हो अब जस्तो वर्ल्डकै कन्टेक्स्टमा हेर्ने हो भने युरोप विशेष गरी युरोपेली मुलुकहरूले चाहिँ अबको 10 वर्ष पछाडि अर्थात् 2030 पछाडि लगभग अन्य भेहिकल्सहरू चाहिँ उत्पादन नगर्ने अब हामी इलेक्ट्रिकमै जान्छौँ भनेर जोड दिइरहँदाखेरि अब बिस्तारै हामीले पनि त्यसमा पानी पार्दै जानुपर्ने अवस्था त हो नि त फेरि सरकार डराएको पनि त्यही कारणले हो किनभने अहिले राजस्वको चाहिँ ठुलो हिस्सा यातायातका साधनबाट आइराखेको छ होइन झन्डै 1 अर्ब जति रकम सवारी साधनबाट आइराखेको छ भोलि विद्युतीय सवारी साधनमा छुट दियो भने अब कमर्सियललाई त छुट दिएको छ होइन पब्लिक ट्रान्सपोर्टलाई त छुट दिएको छ अहिले पनि पब्लिक ट्रान्सपोर्टलाई चाहिँ विद्युतीय सवारी साधनमा कर लाग्दैन होइन पब्लिक ट्रान्सपोर्ट लाग्ने होइन बसहरूमा लाग्दैन तर केमा लाग्ने हो भन्दाखेरि निजी सवारी साधन जुन चार पाङ्ग्रे र मोटरसाइकल छ त्यसमा कर लाग्ने बनाइएको छ त्यो चार पाङ्ग्रेमा भोलि भारतमा उत्पादनै भएन भने त सबै यहाँ छुटमा आउने बित्तिकै त त्यो 1 अर्ब राजस्व गुम्ने भयो त्यस भएर अझै क्वान्टिटीमा बढ्ने होला त्यस कारणले त्यो हिसाबले डराएर चाहिँ अब झन् भोलि चाहिँ पछि चाहिँ यो कर लगाउन सकिँदैन भन्ने हिसाबले सरकारले गरेको हुनसक्छ होइन अब यो कति राइट हो कति ठिक हो अथवा कति गलत हो भन्ने कुरा चाहिँ सरकारले जान्ने कुरा हो हामी व्यवसायले बुझेको कुरा चाहिँ के भने व्यवसाय गर्नलाई अहिले कठिन भयो अहिले एउटा प्रतिबन्ध लगाए जस्तो गरेर जनताले उपभोग गर्न नसक्ने भए त्यसले त अहिलेलाई हामीलाई केही हामीलाई गाह्रो छ तर सरकारले लगाएको कुरालाई कानुनलाई मान्नुपर्ने कर्तव्य हाम्रो पर्छ आम नागरिकको कर्तव्य मान्नै पर्छ तर विरोध पनि के भने यो जनताबाट विरोध भयो भने मात्रै यो उल्टिन सक्छ यदि जनताले सुन्नु न जनताले विरोध गर्यो भने उपभोक्ताले विरोध गर्यो हामीले किन्न पाउने कुरा हामीले सस्तो पाउनुपर्छ हामीलाई महँगो पाउनु हुँदैन भनेर विरोध गर्यो भने चाहिँ यो उल्टिन सक्ने सम्भावना पनि छ अर्थमन्त्रीले केही विचार गर्छु पनि भन्नुभएको थियो फेरि पछि अब यो सम्भव छैन भन्ने कुरा गर्नुभएको छ होइन तर पनि अर्को बजेट आउँदाखेरि हुनसक्छ तर अर्को बजेटमा घटाइयो भने पनि व्यवसायीहरूलाई त मार पर्ने हो नि अहिले बढाइएको छ पूर्वाधार बनाइसकेको छ होइन सबै कम्पनीहरूले तपाईँले ठाउँ ठाउँमा चाहिँ चार्जिङ स्टेसनहरू आफ्नो पैसा खर्च गरेर बनाएका छन् इलेक्ट्रिक गाडीहरूको सोरुमहरू तयार भइसकेको छ यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति व्यवसायहरूको लगानी डुब्ने अवस्थामा छ त्यसले त्यो डुब्ने अवस्थामा पिर्याएर फेरि पछि आएर घटाइयो भने त्यो पनि नराम्रो
राम्रो हुन जान्छ तर कतिपयले के भन्छन् भने केही निश्चित व्यवसायिक घरानालाई जोगाउनको लागि अथवा उनीहरूलाई केही पैसा कमाइदिनका लागि अर्थमन्त्रीजीले चाहिँ बजेट भाषणको अघिल्लो दिन 70 औं गाडी अथवा 100 भन्दा बढी गाडीहरू इलेक्ट्रिक गाडीहरू भन्सार कटाएर अब भोलिपल्ट चाहिँ राजस्व बढाइदिनु भयो भन्ने आरोप पनि अर्थमन्त्रीले खेप्नु भएको छ त्यसमा कति सत्यता छ अनि त्यो त 100% गलत छ त्यो होइन त्यस्तो हुँदै हुँदैन किनभने त्यस्तो मन्त्रालयबाट कहिले पनि त्यो लिकेज हुने कुराको म चाहिँ विश्वास गर्दिनँ होइन किनभने कुनै व्यवसायलाई त्यही चिज त्यो संयोग हो त होइन संयोग पनि होइन के हो भने त्यो सधैँको अर्थ असार मसन्तमा गाडीहरू छुट्छन् हरेक असार मसन्तमा केही न केही सामानको रेट हाम्रो प्रचलनै गलत छ हरेक असार मसन्तमा भन्सारको दर परिवर्तन हुने भनेपछि व्यवसाय त डराउँछ जहिले पनि असार मसन्तमा अरू बेला भन्दा केही बढी यातायातका साधन छुट्ने यातायात साधन मात्रै स्पेयर पार्ट छुटेका छन् पेट्रोल डिजल गाडी तोड्न पनि छैन त्योसम्म ठिकै तर इलेक्ट्रिक भेहिकल्समा त ट्याक्स लाग्दैन भन्नेमा एउटा एक किसिमको विश्वास नै थियो त्यति नै बेलामा चाहिँ त्यो त्यति मासमा चाहिँ 3 महिना 4 महिनादेखि गाडी आइरहेको गाडी हो होइन किनभने अघिल्लो वर्ष कति आएको थियो त्यो पनि हेर्नु पऱ्यो नि त अघिल्लो वर्षभन्दा खासै बढी छैन होइन प्रतिशतको हिसाबले हेर्नु पऱ्यो अघिल्लो वर्षभन्दा खासै बढी छैन हरेक वर्ष टार्गेट दिएको हुन्छ कम्पनीले असार मसन्तभित्र यति बेच्ने भन्ने कुरा हुन्छ अनि हरेक वर्ष असार मसन्तमा केही न केही तलमाथि हुन्छ भन्ने हुन्छ त्यो त्योभन्दा बढी त 2 गुणा 3 गुणा गाडी त पेट्रोल डिजलकै गाडी आए जसमा चाहिँ भन्सार दर कायम भएर बढेन पनि घटेन पनि अनि त्यसपछि कसैले मतलबै गरेन जुनमा आयो त्यसमा चाहिँ यसो गऱ्यो होला भन्ने गरेको चाहिँ त्यो कल्पना मात्र हो तर जस्तो अब यहाँ नाडाको अध्यक्ष पनि हुनुहुन्छ अटोमोबाइल्स विक्रेताहरूले चाहिँ अलिकति यो जुन योभन्दा अगाडि इलेक्ट्रिक भेहिकल्सहरूमा चाहिँ ट्याक्स पनि कम थियो होइन 200% पनि लाग्दैन छ तर त्यो पनि जोडेर जस्तो मानौ 15 लाख रुपियाँ परल मूल्य नेपाली छ भने 30-32 लाखसम्म पनि बेचे तसर्थ यो इलेक्ट्रिक भेहिकल्स चाहिँ व्यापारीलाई नाफा कमाउने ठाउँ मात्रै भयो भनेर पनि ट्याक्स बढाइएको भन्ने तर्कहरू पनि छन् होइन तर्क त जसले जसरी दिँदा पनि हुन्छ तर्क दिनलाई सजिलो छ तर वास्तविक कुरा चाहिँ के हो भने इलेक्ट्रिक भेहिकल नेपालको आवश्यकता हो सबैतिरबाट जोडेर हेर्ने हो भने तपाईँले अघि नै भनिसक्नु भएको छ ऊर्जा प्रयोगको लागि नाकाबन्दी भयो भने आफ्नो आत्मसम्मानको लागि आत्मनिर्भरताको लागि सबै कुराको लागि विद्युतीय समस्या चाहिन्छ अब यसलाई कर कति लगाउने जनतालाई कति छुट दिने कति सस्तोमा उपलब्ध गराउने भन्ने कुरा चाहिँ सरकारको हो होइन व्यवसाय त हामी माध्यम मात्र हौँ हामीले सरकारले लगाएको कर तिरेर ल्याएर आफूले 20% नाफा खाएर बेच्ने कुरा हो त्यहाँभन्दा बढ्दा व्यवसायले न बोल्न उपयुक्त हुन्छ न भन्न उपयुक्त हुन्छ होइन तर व्यवसायले गलत गरे व्यवसायले नाफा खानको लागि असल सन्दर्भमा चाहिँ लिकेज भएर कुरा थाहा पाएर ल्याए भन्ने अथवा स्टक बढिराखे भन्ने यी सबै कुराहरू गलत छन् किनभने व्यवसायहरू असारमा जहिले पनि गाडी ल्याउँछन् होइन ल्याएका पनि छन् अरू बेलाभन्दा अरू अलिक बढी नै ल्याउँछन् यो व्यवसाय भनेको प्रकृति हुन्छ असल सन्दर्भमा तपाईँको स्पेयर पार्ट्स पनि बढेको छ स्पेयर पार्ट्स टायर लुब्रिकेट हरेक चिज असार मसन्तमा बढी आउँछ होइन किन भन्दा यहाँ टार्गेट दिएको हुन्छ व्यवसायलाई सामान दिनुपर्ने हुन्छ हाम्रो त सिजनको बेला पनि हुन्छ अनि असार मसन्तसम्म हामी जति सक्दो व्यापार गरिसकेर साउनबाट फेरि अलिकति आरामले दसैँसम्म आरामले गरेर फेरि दसैँमा एउटा पिकअप लिने बेला हुन्छ त्यस्तो हिसाबले हामीले सोच्नुपर्छ र समग्र रूपमा हेर्ने भने सकारात्मक सोचेर अगाडि अब यो हाम्रो कुराकानीको मुख्य उद्देश्य पनि नेपालमा विद्युतीय सवारी साधनको उपयोग कति लाभ छ लाभजनक छ होइन कति चाहिँ बेफाइदा छ यो विषयमा नै हो अझ भनौँ भने विद्युतीय सामग्री चाहिँ अझ बढी प्रयोग गरौँ भन्ने उत्प्रेरणा जगाउने हिसाबले नै हो तसर्थ यहाँले अघि पनि भन्नुभयो कि यो विद्युतीय सवारी साधनको उपयोगका लागि अथवा अन्य विद्युतीय सामग्री उपयोगका लागि चाहिँ जनता स्वयं जागरुक हुनुपर्छ र जनताले चाहिँ सरकारलाई दबाब दिनुपर्छ भनिरहँदाखेरि अब यो जुन यहाँ भेहिकल्समा यहाँ लामो समयदेखि त्यहीमा काम गर्नुभएको आधारले पनि अहिले तत्कालै चाहिँ हामी इलेक्ट्रिक भेहिकल्समा जान कतिको सम्भावना छ अथवा मध्यम वर्ग जो मान्छे चाहिँ अब यो कोरोनाको महामारीले गर्दाखेरि एउटा सानो आफ्नो गाडी भए पनि होइन सुरक्षित यात्रा गरौँ भन्ने अहिले त वर्गलाई चाहिँ होइन अहिले त इलेक्ट्रिक गाडी बाहिरबाट ल्याएर खरिद गर्न सक्ने सम्भावना रहेन होइन तर अब एसेम्ब्लिङ उद्योगहरूमा चाहिँ कुरा आइराखेको छ अस्ति हिजो मात्रै हामी 2 दिन अगाडि हामी राष्ट्र ब्याङ्कको गभर्नर जिउसँग भेट्न गएका थियौँ नाडाको तर्फबाट हामीले मौद्रिक नीतिको लागि सुझाव पनि दियौँ र त्यो सुझाव दिने क्रममा उहाँले के भन्नुभयो भने अब तपाईँहरूले बाहिरबाट ल्याएका गाडीहरू जसरी बेचिरहनु भएको छ त्यसरी नै यहाँ पनि उत्पादन थालिदिनुहोस् बरु म के सहयोग गर्न सक्छु त्यो म सहयोग गर्छु लगानी वातावरण उपलब्ध गराउँछु सस्तो ब्याजमा ऋण उपलब्ध गराउँछु अनुदानका कुराहरूमा चाहिँ अब सरकारसँग मिलेर कुरा गर्न सकिन्छ जस्तै यो चाहिँ अन्तशुल्क फिर्ता दिने जुन कुरा छ त्यो चाहिँ 50% गरिसकेको छ सरकारले राम्रो एउटा व्यवस्थापन यसपालि मोटरसाइकललाई गर्न बाँकी छ चार पाङ्रीलाई गरिसकेको छ
त्यो 50% अनुदान अथवा के अरे अन्तशुल्क फिर्ता भनौँ न, आफूले तिरेको अन्तशुल्क बनाइसकेर तयारी गरेर फिर्ता गर्दाखेरि एसेम्ब्लिङ उद्योगबाट फिर्ता पाउने कुरा हो। त्यो भयो भने एउटा एसेम्ब्लिङ उद्योग चल्ने भइसकेको छ। तर हामीले प्रस्ताव उहाँलाई के गर्यौँ भने, ठिक छ हामीले त उत्पादन गरौँला, तर उत्पादन गरिसकेको सामान किन्छ कसले त? नेपालमा बनेको उत्पादन भएपछि रेट त झन् झन् भारतकै यस्तो हुन्छ, केही कम होला। यहाँ चाहिँ रोजगार दिएको हुन्छ, यहाँ चाहिँ व्यवसाय चलेको हुन्छ, यो भ्यालु एडेड हुन्छ, सबै कुरा हुन्छ। होइन त्यो पनि हो, फेरि यहाँ त 100%को मूल्य छ भने 50% डाउन पेमेन्ट गर्नुपर्ने सिस्टम छ। अहिले 10,000 नेपाल अधिराज्यभरिमा वर्षभरिमा बिक्री भनेको 10-15,000 चार पाङ्ने गाडी हो, होइन सबै प्रकारका। भने त्यो उत्पादन भएको गाडीलाई त कमसेकम 1,000-2,000 गाडी त सरकारले खरिद गरिदिनु पऱ्यो। विद्युतीय सवारी साधन फेरि बिक्ला कि नबिक्ला, महँगो हुन्छ एक, अर्को कुरो के अरे ब्याङ्कको लोन सहज छैन, तपाईँलाई आयकर चुक्ता प्रमाणपत्र चाहिने, त्यसमा 50% नाफा चाहिने, होइन किस्ता तिर्न सक्ने पैसा त्यो प्रमाणित भएको हुनुपर्ने, अनि तपाईँलाई 50% डाउन पेमेन्ट गर्नुपर्ने, यस्ता नियमले त सवारी साधन त बिक्दैन। अनि बिकेर भनेपछि अब हाम्रो यो जुन अहिलेको नीति नियम जुन मौजुद छ, यो नीति नियमलाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ 100%। त्यो गर्नुपर्छ, अब त्यो डाउन पेमेन्ट हटाउनुपर्छ, ओके, होइन जति 100%को छ भने 90%सम्म ऋण दिनुपर्छ, 10% डाउन पेमेन्ट राख्न ठिकै छ। अहिले 50% डाउन पेमेन्ट छ, 50% डाउन पेमेन्ट तिरेर यातायातका साधन खरिद गर्न सम्भव छैन, होइन त्यो सम्भव नभएको कारणले बिक्री कम भएको। सरकारले यदि नेपालमा उत्पादन भएको गाडीलाई चाहिँ डाउन पेमेन्ट नै राख्नु नपर्ने, अथवा 1% डाउन पेमेन्टमा हुने या 5% डाउन पेमेन्टमा किन्न पाउने, र ब्याङ्कले लोन पनि सहजै दिनुपर्ने गरिदियो, सरकारी कार्यालयहरूमा केही गाडी खरिद पनि गरिदिन्छु भने एउटा 5 वर्षलाई चाहिँ हरेक वर्ष उत्पादन भएको गाडी 1,000-1,000 चाहिँ हामी सभा हाम्रा चाहिँ सरकारी कार्यालयहरूमा हामी खरिद गरिदिन्छौँ, तपाईँहरू उद्योग खोल्नुहोस् भन्ने हो भने यहाँ त चाड मसाड हुन्छ उद्योग खोल्नको लागि, र एसेम्ब्लिङ उद्योग सरकारले अलिकति थोरै मात्रै गम्भीर हुने भने यो समस्या छैन, समस्या छैन। र विद्युतीय सवारी साधन अब यहीँ बनाउनुपर्छ, एसेम्ब्लिङ गर्नुपर्छ भनौँ न, अब सुरुवात त्यहाँबाट गर्नुपर्छ एसेम्ब्लिङबाटै। त्यही त सरकारले यो विद्युतीय सवारी साधनको उपयोग गर्ने भन्ने नीति ल्याइरहँदाखेरि मैले पछिल्लो आँकडा हेरेँ, झन्डै 50 अर्बको त उसले गाडी किनेछ। जब सरकारको नीति नै त्यो थियो भने त 50 अर्ब रुपियाँको त गाडी किन्दैन थियो होला, तसर्थ सरकार पनि त्यति विश्वस्त नभएको हो। सरकार विश्वस्त नभएको भन्दा पनि म त्यसरी भन्दा पनि के भन्छु भने, सरकारले पूर्वाधार नबनेको कारणले अहिले काम त तुरुन्तै हुन सक्ने सम्भावना छैन। पहिला त पूर्वाधार बनाउनु पऱ्यो, सरकारले कुनै कुरामा लगानी गर्छ भने त त्यसले त केही वर्ष त काम लाग्नु पऱ्यो, किनभने अब यहाँबाट चाहिँ पोखरा जानको लागि बिचमा चार्जिङ स्टेसनै छैन, त्यहाँ यहाँबाट विराटनगर जानु पऱ्यो अथवा यहाँबाट महेन्द्रनगर जानु पऱ्यो भने त 2-3 ठाउँ चार्जिङ स्टेसनहरू चाहियो, त्यो पूर्वाधार छैन। इलेक्ट्रिक गाडीको साइज चाहिँ के भने अलिक होचो हुने हुनाले अब तपाईँको कति रोडमा चल्न सक्दैन, सडक पूर्वाधार चाहियो, ती सबै कुराहरू पुरा नभइसकेको कारणले सरकारले खरिद गरेन होला, होइन। तर पनि मैले देखेको चाहिँ नेपालमा उत्पादन गर्ने खालको वातावरण सिर्जना गरेर नेपाली उत्पादनलाई चाहिँ लगानीमा सहज गर्ने हो भने नेपालमा विद्युतीय सवारी साधन एसेम्ब्लिङ हुन्छन्। त्यो सँगसँगै साना उद्योगहरू पनि खुल्छ, फेरि एउटा एसेम्ब्लिङ उद्योग खोलेपछि बिस्तारै त्यसलाई नेपालमा प्रडक्ट गरेर अरू सामानहरू दिनुपर्ने हुन्छ। त्यसले एउटा उद्योग खोल्ने बित्तिकै 10-20-25 उद्योग सहयोग गर्ने पार्कका उद्योगहरू अरू खुल्छन्। जस्तै अहिले लुब्रिकेन्ट्स उद्योगहरू नेपालमा अलरेडी छन्, 10 उद्योग लुब्रिकेन्ट्स उद्योगहरू छन्, टायर उद्योग खुल्दैछ, ब्याट्री उद्योग सक्छौँ, हुन सक्छौँ, किनभने अहिले पनि 35% बजार चाहिँ लुब्रिकेन्ट्स उद्योगले लिइराखेको छ नेपालको बजारले। अब 55% कुरा हो, त्यो सरकारले अलिकति पोजिटिभ भन्ने बित्तिकै त्यो बढ्छ। अरू यहाँ उद्योग खुल्न थालेपछि त चाहिँ तपाईँको चाहिँ अरू सहयोग हुन्छ नि त, इलेक्ट्रिकलाई त हाम्रो लुब्रिकेन्ट आवश्यक पर्दैन। तर सुन्नुहोस् न, हाम्रो इतिहास अलिकति हाम्रो विगत हेर्ने हो भने, जस्तो गोरखकाली टायर थियो हामीसँग, होइन एकदमै गर्वलायक टायर पर्ने थियो, त्यो टायर धराशयी भएर बन्दै भयो। अर्को त्यो हाम्रोमै गाडी उत्पादन हुन्थ्यो हुलासको, चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराले चढेर अलिकति थोरै ऊ पनि गर्न खोज्नुभयो, अलिकति मान्छेलाई इन्सपायर गर्न पनि खोज्नुभयो। तर के कारणले हो हामी आफ्नोमा चाहिँ केही गर्नै सक्दैनौँ? त्यही हो, लगानीको नीति र सोचको विकास हुँदैन, होइन। अब कस्तो हुन्छ भने मनबाट देशको विकास गरौँ भन्ने कुरा नभएको हो, होइन। देशमा औद्योगिकरण गर्ने, उद्योग व्यवसायको विकास गर्ने त्यो कुरा चाहिँ मलाई लाग्छ सोचेकै छैन। त्यो भित्र मनबाट सोच्नुपर्छ, त्यो व्यवहारको कुरा हो, त्यो मुखले भाषण गरेर हुने कुरा होइन। तपाईँले व्यवसायलाई संरक्षण गर्ने, कुनै पनि उद्योग खोल्यो भने त्यो उद्योग खोल्ने मान्छे चाहिँ एउटा देउता स्वर हो, त्यसले चाहिँ सयजनालाई रोजगारी सिर्जना गर्छ, त्यो ठाउँमै परिवर्तन हुन्छ, त्यो बजारै परिवर्तन। व्यापारीलाई चाहिँ अलिकति अर्कै नजरले, व्यापारी भनेको चाहिँ अब त्यो लुट्ने खाने त्यस्तो तरिकाले चाहिँ ट्रिट भयो, त्यसको परिभाषा गलत भएको कारणले तपाईँको भन्नु, मैले त भनिरहेको छु उद्योग व्यवसाय अहिले 7 ठाउँ 8 ठाउँमा दर्ता हुनुपर्छ,
होइन प्रोसेस प्रोसेस हरेक वर्ष रिन्यू गर्नुपर्छ होइन आफ्नो सामान उत्पादन गर्न कति कठिन छ मिसिन ल्याउन कति कठिन छ उत्पादन गरेको सामान बजारमा लान कति कठिन छ त्यसलाई नगदमा परिणत गर्न कति कठिन छ यो कुरा चाहिँ हेरिँदैन होइन यो कुरा चाहिँ हेरिँदैन तर के हेरिन्छ यसले उद्योग व्यवसाय गर यसले पैसा कमायो भन्ने कुरा हेरिन्छ त्यो कारणले गर्दा चाहिँ प्रष्ट एउटा सरकारको पोजिटिभ नीति नभएको र परिभाषा उद्योग व्यवसायलाई गर्ने सम्मान उद्योग व्यवसायलाई गर्ने चाहिँ हेर्ने दृष्टिकोणलाई परिवर्तन गरेर एक दिन मनैबाट अब चाहिँ देशमा उद्योग व्यवसायको विकास गर्नुपर्छ उद्योग व्यवसाय चाहिन्छ भन्ने कुरा गरेर अगाडि बढ्ने हो भने चाहिँ मलाई लाग्छ देशको विकास सम्भव छ अहिले फेरि बेला यस्तो राम्रो आएको छ यो नकारात्मक भए पनि यो यो कुराले मान्छेको मनमा चाहिँ के छोइदिएको छ भने अब देशमा आत्मनिर्भर बन्ने बेला भयो है अब बाहिरबाट समस्याले घेरिसकेको छ यो समस्यालाई एउटा अवसरको रूपमा यो अवसरको रूपमा लिएर यसलाई सकारात्मक सोचेर अब उद्योग व्यवसाय स्थापना गर्नुपर्छ हरेक वाडा वाडामा उद्योग स्थापना गर्नुपर्छ हरेक स्थानीय तहमा स्थापना गर्नुपर्छ हरेक प्रदेशमा गर्नुपर्छ र प्रदेश प्रदेशले प्रतिस्पर्धा गर्नुपर्छ स्थानीय तह स्थानीय तहले प्रतिस्पर्धा गर्नुपर्छ अनि मात्रै उद्योग व्यवसायको विकास हुन्छ त्यसैमा हामी सबैको कल्याण हुन्छ र हामी सबैको चाहिँ त्यहाँ सरकारको विषय त हाम्रो सबैको त्यहाँ छ उद्योग व्यवसायको विकास भएपछि मिडिया पनि चल्ने भयो व्यवसाय पनि चल्ने भयो अरू व्यवसाय पनि चल्ने हो सबै अङ्ग फङ्सन हुने भयो फङ्सन हुने भयो र देशको पनि अब हामी अन्तिम अन्तिममा छौँ अब कन्क्लुजनमा चाहिँ यो विद्युतीय सवारी साधनको उपयोगलाई कसरी बढावा दिन सकिन्छ अनि बेला बखतमा हामी ठाउँ ठाउँबाट देख्छौँ कि युवाहरू पनि अहिले चलिरहेका भेहिकल्स जुन पेट्रोल र डिजलबाट चल्ने भेहिकल्समा पनि मोटर्स लगाएर त्यसलाई विद्युतीय रूपमा चाहिँ गुडाएको पनि हामी देख्छौँ तसर्थ युवाहरू पनि त्यो आकर्षण एउटा एक किसिमको एउटा इनोभेसन गर्ने आकर्षण छ तसर्थ अब हामी यो उद्योग अथवा यो प्रविधिलाई नेपालभित्रैबाट चाहिँ गर्न सक्ने सम्भावना कति जटिल छ कति सहज छ होइन सहज छ गर्नुपर्छ विद्युत अस्ति विद्युत प्राधिकरणका साथीहरूसँग पनि कुरा भएको थियो उहाँहरू त 1000 चाहिँ मेगावाट भनौँ न 1000 चाहिँ मेगावाट चाहिँ विद्युतीय सवारी साधनमा चाहिँ प्रयोग हुनुपर्छ होइन भन्ने त्यो त्यति सवारी साधन चाहिन्छ हामीलाई अनि मात्रै हाम्रो अहिलेको दुई वर्षको खपत हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ अब सरकारले नेपालमै उद्योग स्थापना गरेर त्यो क्या उत्पादन भएको सामान केही खरिद गरिदिने गरी गर्नुपर्छ त्यो गर्यो भने चाहिँ विकास हुन्छ सुरुमा त सहयोग गर्नु पऱ्यो नि त उद्योग व्यवसायले लगानी गर्ने कुरा त 5 वर्षसम्म म कमाउँछु अथवा मेरो पैसा डुब्दैन भन्ने ग्यारेन्टी त उसलाई चाहियो यस त्यो ग्यारेन्टी भएपछि उद्योग व्यवसाय खुल्छन् सबै तयार छन् सरकारले ग्यारेन्टी लिनु पर्यो माल बिक्छ भन्ने होइन सामान बिक्छ म उत्पादन गर तिमीहरूलाई पोसाउँछ भन्ने खालको ग्यारेन्टी गरिदिने भने सबै प्रमाणपत्र दर्ता गरेर उद्योग दर्ता गरेर बसेका छन् सरकारलाई कर तिर्नु पनि राजी छन् यस तर त्यो सुरुवात सरकारबाट हुनु पर्यो र मलाई लाग्छ त्यो गर्यो भने चाहिँ विद्युतीय सवारी साधनको विकास हुन्छ अनि के अरे देशको पनि विकास हुन्छ ऊर्जाको सदुपयोग पनि हुन्छ सबै कुरा मिल्छ अब आयात गर्ने कुरामा चाहिँ अब त्यो सरकारले जान्ने कुरा हो त्यसलाई हामीले आयात पहिला जे थियो त्यसमा केही बढाएर मात्रै गरेको भए हुन्थ्यो अहिले हाम्रो उद्योगहरू स्थापना भएर नचलुन्जेलको लागि चाहिँ भन्सार अलिकति कम गरेर जाँदाखेरि हुन्थ्यो बढाए पनि ठिक्क बढाए हुन्थ्यो भन्ने खालको हाम्रो माग हो अब यो अरू कुरा पुनरावलोकन हुने सम्भावना कतिको देख्नु भएको छ यो त पुनरावलोकन भनेको अथवा घटाउने भनेको कुरा त विरोध भए त घटाइहालिन्छ तर जनता जनता स्तरमा हुनु पऱ्यो हामी व्यवसायले विरोध गऱ्यो भने यसले नाफाका लागि गरियो भनिन्छ होइन अरूले जो गाडी चढ्ने मान्छेले जसले खरिद गरेको छ ती मान्छे र उपभोक्ता जनताबाट जनस्तरबाट हामीलाई चाहिँ सस्तो छ हामीलाई सस्तो नै चाहिन्छ भनेर झगडा गरेपछि अथवा आन्दोलन गरेपछि कत्रा कत्रा व्यवस्था परिवर्तन भए होइन कत्रा कत्रा चाहिँ ठुल्ठुला कुराहरू परिवर्तन भएका छन् भने यो त साधारण कुरा हो उपभोक्ताले विरोध गरेपछि सो त घट्छ यो भनेपछि मध्यम वर्गको लागि नेपाली मध्यम वर्गको लागि चाहिँ विद्युतीय सवारी साधन अझै पनि ठिक छ होइन त अति आवश्यक यसमा पनि अब यो पेट्रोल डिजलको लाइन बस्नु नपर्ने होइन घरमै आफ्नो चार्ज गर्न पनि मिल्ने अब उपत्यकाभरिलाई सजिलै प्रयोगमा ल्याउन सकिने 100 किलोमिटर त गुड्छन् नि उनीहरू 400 किलोमिटरसम्म आइसकेका छन् होइन त्यस पछाडि आएर तपाईँको चाहिँ वातावरण पनि प्रदूषण नहुने यी सबै कुराले गर्दा अति आवश्यक चिज हो अब त्यसलाई सरकारले मिलाएर नेपालमा एसेम्ब्लिङ उद्योग स्थापना गराएर त्यसको सामान खरिद गरेर त्यो ग्यारेन्टी गरेर लगानीलाई सहजीकरण गरेर 5 वर्षको लागि चाहिँ कम्तीमा ट्याक्स छुट गरेर हुन्छ अथवा तपाईँको चाहिँ कर छुट गरेर हुन्छ अथवा सामान उत्पादन भएको किनिदिएर हुन्छ लगानी सहज गरेर हुन्छ कम ब्याजमा चाहिँ लोन दिएर हुन्छ त्यसो गरेर व्यवसाय बचाउने र व्यवसायमा लगानी गर्ने सोच र व्यवसायलाई एउटा सम्मान गरेर अगाडि बढ्ने व्यवसाय जसले गर्छ जसले उद्योग गर्छ त्यो चाहिँ त्यो स्थानीय तहको गहना हो होइन त्यो चाहिँ वाडाको गहना हो त्यो चाहिँ प्रदेशको गहना हो भन्ने हिसाबले
अगाडि बढेर त्यसको चाहिँ परिभाषा र विज्ञापन त्यसरी गर्न सकियो भने चाहिँ मान्छेमा एउटा ऊर्जा आउँछ, यो उद्योग खोल्यो भने त मलाई सरकारले हेर्ने रहेछ, सम्मान पाइने रहेछ, मैले वडा कार्यालय गयो भने मैले सम्मान पाउने रहेछु भन्ने खालको किसिमको वातावरण भयो भने मात्रै उद्योग व्यवसाय गर्छ। नभए त यहाँ त के छ, व्यवसाय गर्यो भने चोर हुने, राजनीति गर्यो भने नेता हुने भन्ने खालको जुन कुरा छ त्यसले चाहिँ बिग्रेको कुरा छ, त्यो चाहिँ सुधार्नु पर्छ, त्यो परम्परालाई तोड्नु पर्छ र अब हामीले क्रान्तिकारी रूपमा उद्योग व्यवसायको विकास गर्नुपर्छ, उत्पादनमा जोड दिनुपर्छ, अनि तपाईँको चाहिँ कृषिमा क्रान्तिकारी रूपले नै अगाडि बढ्नुपर्छ, पूर्वाधारमा त्यसरी नै विकासमा जानुपर्छ, ती सबै कुराहरूलाई जोडेर यातायातको विकास पनि हुन्छ, विद्युतीयको विकास पनि हुन्छ, किनभने व्यवसाय भयो भने विद्युत प्रयोग हुने हो, नभए त हुँदैन, उद्योग खोलेन भने त विद्युत प्रयोग हुँदैन, त्यसले गर्दा यी सबै कुराहरू एक आपसमा जोडिएका छन्। यी जोडिएका कुराहरूलाई सरकारले प्रतिष्ठित रूपमा चाहिँ प्रतिष्ठा दिएर भनौँ न प्रतिष्ठित रूपमा प्रतिष्ठा दिएर उद्योग व्यवसायहरूलाई सम्मान गरेर अगाडि बढाउन सक्यो भने मलाई लाग्छ सहज हुन्छ र देशको भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ। हस्, यहाँका धेरै सल्लाह सुझावहरू पनि सुन्यौँ र सरकारवालाहरूले पनि यहाँले भनेका सल्लाह सुझाव पक्कै पनि सुन्नुहुन्छ होला। समय र सम्वादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यो मौका दिनुभयो, धन्यवाद। हजुर, सरकार सम्वादमा आज हामीले नेपालमा विद्युतीय सवारी साधनको उपयोग कसरी बढाउन सकिन्छ र सरकारले पछिल्लो पटक विद्युतीय सवारी साधनमा लगाएको कर किन लगायो होला, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलाल। हवस् त, यसका साथै सरकार सम्वाद यति नै। म श्री कृष्ण नेउपाने बिदा हुन्छु, नमस्कार।